आगामी चैत्र सत्ताइस गतेदेखि एक महिनासम्म प्राचीन हरिद्वार चतरा धाममा लाग्ने पूर्ण महाकुम्भ मेलाको प्रचार प्रसारमा जोड दिँदै नेपाली काङ्ग्रेसले कुम्भ क्षेत्रमा सरसफाई गरेको छ नेपाली काङ्ग्रेस बडा क्षेत्र नगरपालिका वडा नम्बर एक र दुई समितिले कुम्भ मेलाको प्रचारात्मक अभियानका रूपमा कुम्भ क्षेत्रमा सरसफाई गरेको हो सरसफाई कार्यक्रम अन्तर्गत कुम्भ स्तम्भ घाडी कुम्भ परिसर तथा सार्वजनिक शौचालय क्षेत्रमा सरसफाई गरिएको छ नेपाली काङ्ग्रेस बराजेत्र नगरपालिका वडा नम्बर दुईका सभापति अमर कटुवाल वडा नम्बर एकका सभापति ईश्वर थापाले अगुवाई गरेको सरसफाई कार्यक्रममा नेपाल राष्ट्र प्रथम जगद्गुरू बालसन्त बरा क्षेत्र नगरपालिका प्रमुख रमेश कार्के लगायतको सहभागिता रहेको थियो